उत्पादन आपूर्ति र उपभोक्ता अधिकार एक आपसमा जोडिएका विषय हुन्। ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। हाम्रा नीतिहरू आयात प्रोत्साहनमुखी हुँदा हाम्रो व्यापार घाटा निकै उच्च छ। आयातको तुलनामा निर्यातको आँकडा केही पनि होइन। प्राय अधिकांश वस्तुहरू हामी परनिर्भर हुँदा त्यसको प्रत्यक्ष असर उपभोक्ता अधिकारमा पनि पर्छ भन्ने हामीलाई लाग्छ। भारतबाट नेपालतर्फ हुने अवैध व्यापारको प्रवाह नेपालमा भएको 13% मूल्य अभिवृद्धि करका कारण वस्तु महँगो भएका कारण पनि एक हो भन्ने हामीले बुझेका छौँ। भारतमा सोही वस्तुमा 5% मात्र कर लाग्ने र नेपालमा 13% कर लाग्ने भएकोले सो मूल्य अन्तरका कारण भारतबाट नेपालतर्फ अवैध रूपमा व्यापार प्रवाह भइरहेको छ। यसलाई नेपालले बहुदरमुख कर लगाई भारत समान करको दर बनाउँदा वस्तुको मूल्य समान हुन गई अनधिकृत व्यापारको प्रवाहमा कमी आउने हाम्रो बुझाइ छ। अर्को, नेपालमा हाल करिब 1150 वटा वस्तु तथा सेवाहरूमा नेपाल गुणस्तर निर्धारण गरिएको छ, तर सामान्यत नेपालमा 5000 वस्तुहरू आयात हुने गरेको देखिन्छ। अधिकांश आयातित वस्तुहरू कस्तो गुणस्तरका छन् भन्ने नै यकिन छैन। यसले उपभोक्ता अधिकार हनन त गरेको छ नै स्वदेशमा उत्पादन हुने वस्तुहरूको बजारलाई समेत नकारात्मक असर गरिरहेको छ। स्वदेशी सबै उत्पादन तथा उत्पादकहरूमा गुणस्तरीय मापदण्ड लागू हुन्छ। सबै उत्पादकहरूले गुणस्तरीय मापदण्ड अनिवार्य पुरा गर्नुपर्छ। स्वदेशी उत्पादन तथा उत्पादकहरूले गुणस्तरीय मापदण्ड पुरा गरे नगरेको निगरानी गर्ने धेरै निकायहरू पनि छन्, तर आयातित वस्तुमा निगरानी गर्ने गरिएको पाइँदैन। स्वदेशी उद्योगहरूको संरक्षण र एवं आम मानिसहरूसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता वस्तुहरू गुणस्तरीय हुन अत्यन्त आवश्यक छ। त्यसैले नेपालमा आयात हुने वस्तुहरूको गुणस्तर मापदण्ड अनिवार्य लागू गर्न परिसंघ अनुरोध गर्दछ। साथै भारतसँग हाम्रो व्यापार धेरै रहेको हुँदा भारत सरकारसँग भारतीय गुणस्तर तथा नेपाल गुणस्तर एक अर्कालाई मान्य हुने गरी सम्झौता वा समझदारीका लागि पहल गर्न समेत अनुरोध गर्दछु। उपभोक्ता संरक्षण ऐन 2075 दफा 6 स्वदेशी उत्पादनमा लेबलिङ लगाउनु पर्ने व्यवस्था गरेको छ। नेपाल उद्योग परिसङ्घले आयातित वस्तुमा पनि लेबलिङ अनिवार्य गर्नुपर्ने निरन्तर सुझाव अघिल्लो आर्थिक वर्षको बजेटमा सुनवाई भयो। जुन मनसायले सरकारले आयातित वस्तुमा लेबलिङ लगाउनुपर्ने घोषणा बजेट मार्फत गरेको थियो त्यो अनुसार भने हुन सकिरहेको छैन। अहिले आयातित वस्तुमा लेबलिङ लगाइएको छ, तर भन्सार पास भएपछि मात्रै लेबलिङ गरिएको छ। हाम्रो माग आयातित वस्तुमा भन्सार बिन्दुमा नै लेबलिङ लगाउनुपर्छ भन्ने हो। भन्सार पास भएर आएपछि लेबलिङ लगाएर हुँदैन। औद्योगिक कच्चा पदार्थ बाहेक सामान भन्सारबाट पास हुनुपर्व नै लेबलिङ लगाएर हुनुपर्ने व्यवस्था गरिदिनुपर्छ। यसले अवैध कारोबारलाई रोक्ने मात्रै होइन, उपभोक्ताहरूले गुणस्तरीय वस्तुहरूको प्रयोग पनि गर्न पाउँछ। यस्तै सरकारी तथा सार्वजनिक संस्थासहित आम उपभोक्तालाई समेत स्वदेशी वस्तु तथा सेवाको उपभोगको लागि अभिप्रेरित गर्न आवश्यक छ। उपलब्ध भएसम्म स्वदेशी वस्तुहरू नै खरिद गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्नुपर्ने आवश्यकता छ। यसले हाम्रो अर्थतन्त्रलाई बलियो बनाउँछ। परनिर्भरता घटाउँदै लैजान पनि सम्भव भएसम्म स्वदेशी वस्तुको खपत बढाउन आवश्यक छ। अन्त्यमा, आपूर्ति व्यवस्था तथा उपभोक्ता अधिकार एवं एक आपसमा जोडिएको हुँदा नीतिबाट नै यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने लाग्छ। हाम्रा नीतिहरू देशको हितमा हुनुपर्छ, हाम्रो अर्थतन्त्रलाई बलियो बनाउने उद्देश्य अनुरूप हुनुपर्छ। त्यो भनेको स्वदेशी उद्योगहरूको प्रवर्धन गर्न सहयोग गर्ने हुनुपर्छ भन्ने विषयमा जोड दिन चाहन्छु।